नमस्ते, मेरो नाम सुष्टिका थापा हो। आज म हजुरहरूलाई 3 बाख्राको कथा सुनाउन जाँदैछु। है त अब सुरु गर। एउटा नाम थियो तिनीहरू 3 बाख्राको, पिङ्की चिङ्की मिङ्की। पिङ्की चाहिँ एउटा बच्चा पाउन लागेको थियो, अनि एउटा बुढो मान्छेले भन्यो, अब म यिनीहरूलाई लिएर जानु पर्यो, यो कसको होला मलाई त थाहा नै छैन, त्यही पनि म लिएर जान्छु भन्नुभयो। अनि त्यसपछि 1-2 दिन उनी त्यो हजुरबाले चढाउनु भयो। अनि एक दिन चाहिँ त्यो पिङ्की कहाँ डुलेर बस्यो, अनि हजुरबा कता जानु छ उसलाई चाहिँ थाहा भएन। अनि हजुरबा उता जानुभयो, अनि पिङ्की उता गयो, अनि एउटा जङ्गलमा गयो पिङ्की। अनि त्यसपछि जङ्गलमा गएर अनि एउटा मान्छे चाहिँ त्यो गाईलाई घाँस लिनको लागि जङ्गल गएको थियो। अनि त्यसपछि ओहो, यो बाख्रा त मैले र जानु पर्यो, यसलाई भरे खानुपर्छ भनेर लिएर गयो। अनि त्यसलाई खानुपर्छ भनेर लिएर गयो त्यो मान्छेले। अनि त्यो मान्छेले लिएर गयो, अनि त्यसपछि त्यसले हिर्काई हिर्काई त्यसलाई खान दियो। अनि त्यो हजुरबुवा आएर चिङ्कीलाई लिएर जानुभयो। अनि त्यसपछि त्यो अनि भन्नुभयो हजुरबाले, तिमी उता यता नडुल, अब मेरै घरमा बस है, अब म तिमीलाई जहिले पनि तिम्रो ख्याल राख्छु भनेर। अनि त्यसपछि उसले 1-2 दिन भयो, अनि उसले बच्चा पायो, एउटा छोरी पायो उसले। अनि त्यसपछि उसले भन्यो, तिमी अब सुरक्षित छौ, अब तिमी त्यो बाटो नजाऊ है त, ल म अहिले पनि आउन सक्छु त्यो मान्छे भन्नुभयो त्यो हजुरबाले। हुन्छ हुन्छ, म काहीँ नै जाँदिनँ, हजुरको साथै बस्छु भनेर बोल्यो। ल ल, म एकछिन उता गएर आउँछु है त, बारीबाट तिमीलाई घाँस लिएर आउँछु भन्नुभयो। अनि त्यतिखेर त्यो मान्छे फेरि निक्लियो, अनि त्यो आमालाई र त्यो बच्चालाई लिएर गयो। अनि त्यसपछि अनि त्यो हजुरबा र हेर्नुभयो त्यसले के गर्दो रहेछ भनेर हेर्नुभयो। अनि त्यसपछि हेरेपछि त्यसलाई पुलिस फोन गर्नुभयो, पुलिसमा। अनि त्यसपछि अनि पुलिसले त्यो मान्छेलाई लिएर गयो। अनि त्यसपछि अनि तिनीहरू बच्यो। धन्यवाद।